मनागरी कसरी बनु। अब कपिल वस्तु यत्रो ठुलो हेरिटेज 30 वर्ष बिताउनु भयो। अब archaeologically we have so many proof. र फर्स्ट एउटा जर्मन 1895 मा डाक्टर फुरर भन्ने जसले चाहिँ त्यहाँ उनले 12वटा साइटहरूको एक्सप्लोर गर्दाखेरि 1895 मा उनले यो तिलौरा कोट could be the capacity of the Sakya, according to Chinese travelers' account, according to the Buddhist literature. He was अब आज हामी 2022 को हामी अब 21 को कुरा गर्दैछौँ। 1895 मा एउटा जर्मनले त्यतिखेर भनिसकेको थियो। 1899 मा एउटा इन्डियन आर्कियोलोजिस्ट ऊ आफै आएर बाबुचरण मुखर्जी पीसी मुखर्जी भनेर हामी भन्छौँ, उसले झन्डै चाहिँ 30-32 वटा साइटहरूको चाहिँ एक्सप्लोर गरेर तिलौरा कोटमा आएर उनले उत्खनन गर्यो। पूर्वी द्वारको ठाउँमा उनले उत्खनन गर्यो। दिस इज द गेट थ्रु विच सिद्धार्थ टुक अ ग्रेट रिनाउन्सिएसन भनेर उनले लेख्यो। त्यसै गरिकन तिलौरा कोटमा पाएको आर्कियोलोजिकल इभिडेन्सेसहरूबाट उनले के ठोकुवा गर्यो भने तिलौरा कोट बाहेक अरू कुनै साइटै हुन सक्दैन साक्यको राजधानीको लागि। दिस इज द ओन्ली साइट विच क्यान बी द क्यापिटल सिटी अफ द साक्यज भनेर उसले आफ्नो रिपोर्टमै लेखेर गयो 1899 मा। त्यसपछि हामीसँग यो नेपालको सम्पूर्ण सम्पदा मेचीदेखि महाकालीदेखि उत्तरदेखि दक्षिण सम्पूर्ण भागको जिम्मेवार लिएको त पुरातत्व विभाग हो। पुरातत्व विभागबाट पनि मेरा सिनियर आर्कियोलोजिस्टहरू आएर चाहिँ त्यहाँ कोही 18 वर्षसम्म कन्टिन्यू काम गर्नुभयो, कोही 17 वर्षसम्म काम गर्नुभयो। उहाँहरूले नै कुनै पश्चिमी द्वार उत्खनन गर्नुभयो, कसैले अलिकति पर्खाल खन्नुभयो, यस्तै कामहरू मात्रै हुँदै गयो। किन यसलाई चाहिँ एउटा राज्यले नै यति महत्त्वपूर्ण साइटलाई चाहिँ छायामा राख्यो? र यसको एउटा समस्या चाहिँ एउटा के देखिन्छ भन्दाखेरि सर, हामीसँग हिरा छ तर हामीले त्यो हिरा चाहिँ मान्छेलाई देखाउन सकिराखेको छैनौँ। त्यही क्रममा चाहिँ एकजना इन्डियन लेडी 1962 मा आएर एउटा पर्खालको छेउमा कुनामा गएर एउटा खाल्टो खनेर चाहिँ तिलौरा कोट क्यानट बी बियोन्ड 2nd सेन्चुरी BC भनेर चाहिँ यत्रो मोटो किताब लेखेर हिँड्दैन। त्यसपछि गएर चाहिँ पिप्रोहवा 1975 मा इन्डियन एउटा साइट छ जहाँ एउटा स्तूप छ। It's a very important stupa. The relics which was discovered from that stupa is probably the Buddha's relics because there is an inscription on that. And they claim that that is the Kapil Vastu. अनि हामी हाम्रो तर्फबाट हामीले कति प्रयास गर्यौं त? जापानिजहरु आएर 10 years एस्काभेट गरे। यत्रो मोटो दुईटा चाहिँ रिपोर्ट चाहिँ दियो तर इट्स इन अ जापानिज ल्याङ्ग्वेज। अब अहिले आएर चाहिँ एउटा जापान फन्डिङ ट्रस्ट भनेर चाहिँ जापान गभर्नमेन्टको पैसाबाट चाहिँ हामी 6 वर्षदेखि त्यो ठाउँमा काम गरिरहेछौँ। यो अन्तिम वर्ष हो। अझै पनि हामीसँग दिस इज दिस प्यालेस भनेर हामीले कङ्क्रिट एन्सर दिन सकिराखेको छैनौँ। अब समस्या यहाँ के हो भन्दाखेरि अब अहिले आएर कपिल वस्तु रामग्राम देवदह भनेर चाहिँ लुम्बिनी विकास कोष अन्तर्गत चाहिँ राखिदिएको छ। लुम्बिनी कपिल वस्तुमा 7 वटा साइट छ, लुम्बिनी 8, यताति नवलपरासीमा चाहिँ 2टा साइट भनेर चाहिँ देवदह र चाहिँ रामग्राम भनेर राखिराखेको छ। अब लुम्बिनी विकास कोषबाट आफ्नो तर्फबाट अब किनभने एउटा लिमिटेड बजेट भित्र चाहिँ लुम्बिनी बसिराखेको छ, तर सरकारसँग त यसको लागि विकासको लागि त मेन पावर पनि छ, सिङ्गो पुरातत्व विभाग छ, मन्त्रालय छ। किन एउटा सिङ्गो टिमै नै लुम्बिनीमा ल्याएर 10 वर्ष कन्टिन्युस ल तपाईहरु यो सबै एस्काभेट गर्नुस्, यसलाई कन्जर्भ गरिदिनुस्, एक्सपोज गरिदिनुस् ताकि मान्छेहरू यहाँ भित्र पस्न साथ नै यस आई एम इन्टरिङ इन्टु द शुद्ध धनज क्यासल भनेर चाहिँ मान्छेहरूलाई त्यो फिलिङ होस्। त्यसको लागि चाहिँ एउटा लङ रन एउटा प्रोजेक्ट नै हुनुपर्छ। र यो फेरि एउटा समस्या के हो भने यस्ता किसिमका ट्रस्टहरू चाहिँ पोलिटिसियनहरूले चलाए सर।
I'm sorry to say that this is a very bitter, I mean, the poisonous word. तर चाहिँ यो पोलिटिसियन्सहरूले चलाएको इन्स्टिच्युटको चाहिँ यो गति मलाई लागिरहेको छ। अब रामग्रामको हामी कुरा गरौँ। बुद्धको मृत्यु त रामग्राममा भयो, के अरे कुशीनगरमा भयो। His body was kept for 7 days. Only on 8 days, his body was cremated. There is a big, I mean, the stupa called Ramabhara. मृत्यु भएको ठाउँबाट 1 kilometer eastमा there was a pond. Next to the pond, he was cremated. News spread everywhere. Buddha passed away. There were 6 kingdoms who reached there to asking for the relics of the Buddha. यता मगधका I mean the राजा अजातशत्रु, he came to receive the asking for the relics. लिच्छवीहरू आए, मल्लहरू दुईटा थिए, पावा मल्ल र कुशीनगर मल्ल। यताबाट शाक्य र कोलियजहरू पुगे। अब त्यसपछि त्यहाँ दुईटा ब्राह्मणहरू छ, ब्राह्मण अफ बेटद्वीप र ब्राह्मण अफ अलकप्प। All these 8 kingdoms, I mean the ऋषिवर, they reached कुशीनगर। उनीहरूले बुद्धको चाहिँ relics हामीलाई पनि देऊ। हाम्रो बुद्ध कपिल वस्तुको साक्यहरूले बुद्ध belongs to us. कोलियजहरूले भने बुद्ध also belongs to us. तर चाहिँ मल्लहरूले दिन चाहेन, किनभने बुद्ध passed away in my country. There was a, you know, the poisonous word shared. अनि एकजना ब्राह्मण थिए द्रोण, उनले के भने भने जुन टिचरले जीवनभरि अहिंसा र शान्तिको पाठ पढाए, आज उनको हड्डीको लागि हामी कुकुर जस्तै भोकिराखेको छौँ। भनेपछि मल्ल they became ready to share the relics. So 8 part was divided. So 2 part came to the Nepal. One side received by Sakyas of Kapil Vastu, one side college of Ramagrama. अशोक जब चाहिँ तेस्रो शताब्दीमा, after 200 years of Buddha's parinirvana, Ashoka, when he accepted the Buddha's faith, अब बुद्धले के भन्नुभएको थियो यहाँ बुद्धिज्म। अब सुन्नुहोस्, अशोकको पालामा अशोकको एम्पायर आजको अफगानिस्तानदेखि लिएर पाकिस्तानदेखि लिएर होल दिस, अब यो हाम्रो नर्दर्न बेल्ट अफ नेपाल, अहिलेको मेरो विचारमा शिवालिक रेन्ज, यो सबै अशोकको अन्तर्गतमा पर्थ्यो। इभन बर्माको लोअर पार्ट अफ बर्मा, it was part of the Ashoka. Up to the South India, he was an emperor. जब वो बुद्धको फेदमा गएपछि बुद्धले के भन्नुभएको थियो भने मेरो मृत्युपछि तिमीहरू 4 ठाउँमा जानु। यदि अफगानिस्तानको कुनै एउटा बुद्धिस्ट he want to come as a pilgrimage to Lumbini, how many years he has to walk? अशोकमा त्यो करुणाले गर्दाखेरि अशोकले के सोच्यो भने यदि मैले उनीहरूको ठाउँमा नै बुद्धको अस्तुलाई मैले त्यहाँ पुर्याइदिएर स्तूप बनाइदिएँ भने त उनीहरूलाई यहाँ आउनु त पर्दैन। They can go to their stupa and they pay homage and puja गर्नु सक्छ। So Ashoka, he started opening other 7 stupas. He took the relics from there, not all. 110 चाहिँ त्यहाँ छोडेर चाहिँ अरु चाहिँ लिएर he came to Ramagrama to open Ramagrama stupa. Ramagrama stupa 3rd century BC-मा अशोक आउँदाखेरि Buddhist text mentioned that it was the Nagas. Naga means they were not the cobras, there were some tribe who used to worship the Naga. हामी पनि त अहिले पूजा गर्छौँ नि, नाग पूजा भनेर वर्षमा एकचोटि त नाग पूजा गर्छौँ। There are 22 Naga worshipper tribe in Bihar itself now. It was protected by those Naga tribes. When Ashoka came to open the Ramagrama stupa, these Nagas requested Ashoka, please do not open it. We have an equal respect as you have. So Ashoka, without opening Ramagrama stupa, he went back. Chinese yatriyaru fan came to Ramagrama. From Lumbini, he went to Ramagrama. Ramagramको स्तूपको बारेमा उले यति राम्रो वर्णन गर्छ। There are some Shramanera, they worshipped that stupa. वेन्साङ 7औं शताब्दीमा पुग्दाखेरि त वेन्साङ त छक्क पर्यो। राति त त्यो रामग्राम स्तूपबाट चाहिँ उज्यालो फैलिन्थ्यो, उज्यालो फ्याँकिन्थ्यो त्यहाँबाट। वेन्साङले त के पनि भन्छ भन्दाखेरि राति जङ्गली हात्तीहरू आएर सुनमा चाहिँ पानी ल्याएर चाहिँ त्यो स्तूपमा चाहिँ स्प्रिङ्कल गरिराखेको देख्छ उसले। कति पावर होला त्यो स्तूपमा जहाँ चाहिँ बुद्धको रेलिक्स थिए। त्यसपछि 13औं शताब्दीसम्म त रामग्राम स्तूप त पिलग्रिम्सहरू आएको त there are many records. When Buddhism was declined in India and Nepal side, Ramagrama was forgotten.
1904 मा एकजना ब्रिटिश डक्टर होए, he came to रामग्राम। उनले के लाग्यो भने कतै यो बौद्ध ग्रन्थमा उल्लेख गरेको रामग्राम त होइन। त्यसपछि 1964 मा एकजना इन्डियन आर्कियोलोजिस्ट एसबी देव भन्ने, जसले चाहिँ लुम्बिनीको छेउमा पैसिया र बन्जराई एस्काभेसन गर्यो। त्यसपछि he went to रामग्राम and he said yes, this is रामग्राम स्तूप। उसको रिपोर्टमा मात्रै आयो, हामी नेपालीलाई थाहै भएन। पछि एकजना भिक्षुले, सदानन्द भन्ने भिक्षुले 1976 मा त्यहाँ एउटा रुखमा चाहिँ एउटा सानो टिनमा लेखेर उहाँले झुन्ड्याइदिनु भयो, रामग्राम स्तूप भनेर त्यो टिनमा लेखेर किला ठोकेर राखिदिनु भयो। पछि गएर चाहिँ एकजना आर्कियोलोजिस्ट पुरातत्व विभागमा अहिले स्वर्गीय हुनुभयो बाबु कृष्ण रिजालले चाहिँ आफ्नो किताबमा चाहिँ बौद्ध ग्रन्थमा उल्लेख भएको कोलीयहरूले पाएको रामग्राम स्तूप भनेको यो नै हो भनेर चाहिँ उहाँले चाहिँ किताबमा लेखिदिनु भयो। पुरातत्व विभागले केही वर्ष, 4 वर्षसम्म मेरो मित्र स्वर्गीय हुनुभयो शुक्रसागर श्रेष्ठले त्यहाँ एस्काभेसन गर्नुभयो। यति धेरै त्यहाँ स्ट्रक्चरहरू छ सर, त्यहाँ पुरा वाल छ वरिपरि। त्यहाँ हामीले जियोफिजिकल सर्वे गर्यौँ, त्यहाँ मोनास्ट्रिक ब्लक छ, पुरै मोनास्ट्रीले घेरिएको छ। अब त्यो रिपोर्टहरू छ। अब लुम्बिनी विकास कोषले कहिले त्यो सबै ठाउँ एस्काभेसन गर्ने? शुक्रसागरले एस्काभेसन गरेको त्यो स्ट्रक्चरहरूलाई पुरातत्व विभागले मात्रै एक्सपोज गरिदिने हो भने अहिले मान्छेहरू जाने अहिले सुरु भइसक्यो। चाइनिजहरू सबभन्दा बढी जाने भनेको नि चाइनिजहरू हो रामग्राममा। उनीहरूलाई थाहा छ यसको श्रद्धा। बर्मिजहरू, श्रीलङ्कनहरू, कोरियनहरू, ताइवानिजहरू रामग्राममा जान्छन्, तर त्यहाँ एउटा थुनको बाहेक के पनि छैन। मैले सुरुमै भनेको थिएँ सर, हामीसँग डायमन्ड छ तर हामीले देखाउनै जानेको छैन। ठिक यसै गरिकन देवदह। अब देवदह पनि एउटा कन्ट्रोभर्सी भइरहेछ। कसैले यो मेरो छेउको गाउँ देवदह हो भन्छ त्यहाँको, कसैले उतापट्टिको देवदह भन्छ। आर्कियोलोजिकल्ली हामीले त्यहाँ एउटा साइट पाएको छौँ पण्डितपुर भन्ने। त्यो पण्डितपुर भन्ने साइट नै पुरातत्व विभागले केही वर्ष खन्यो, अहिलेसम्म रिपोर्ट आएको छैन। र म आफै पनि गएर त्यो ठाउँ हेर्दाखेरि पण्डितपुर हामीलाई चाहिँ देवदह भनेको तिलौरा कोटको केही सिक्वेन्ससँग चाहिँ मिल्नुपर्छ है। केही नभए पनि 4औं 5औं शताब्दी ईस्वी पूर्वको चाहिँ त्यहाँ सामग्री हुनुपर्छ। किनभने शुद्धोधन र चाहिँ मायादेवी प्रजापतिको विवाह चाहिँ यदि हामीले यो स्टोरीलाई कलेक्ट गर्ने हो भने देयर शुड बी सम सिमिलरिटिज अफ द डेट एन्ड सम आर्टिफ्याक्ट्स। अब यो कुराहरू अब धेरै बाँकी छ सर, हामीले गर्नुपर्ने। लेट्स होप फर द बेटर फ्युचर। भविष्यमा होला। थ्याङ्क यू सर। मनागरी कसरी बनु, मनागरी